हिँडेको के अरे माइत हिँडेको आमा बिरामी हुनुहुन्छ माइतमा माइत जान नपाउनु मैले अनि कसलाई सोधेर माइत जान रेडी भयो कि त बुढालाई सोधिस सोधिसके बुढालाई के भएको रहेछ नि तेरी आमालाई मम्मीलाई ज्वरो आएको छ इ मकै गोड्ने बेला भएको छ यहाँ कोदाला बिड हाल्दैछु त चाहिँ काम छ जन्मदिने आमा बिरामी हुँदा माइत पनि जान नपाउनु मैले ए त्यस्तै बिरामी त जो पनि भइरहन्छन् अस्तिदेखि हाँछु आछु आएर रुवा खोकी लागेर कति काम गरेँ होइन हजुरको हजुर पनि बिरामी हुँदाखेरि हजुरको छोरीहरू आउन नपाउँदा कस्तो हुन्छ सोच्नुहोस् त एकचोटि मुख चलाउँछु सधैँ बढी बढी बोल्दै रहेछ है जा भित्र लग झोला सोला जाने होइन होइन म जान्छु म दुई चार दिन आमाको मुख हेरेर आउँछु बिरामी हुनुहुन्छ ल जा जाने भए जा तर फर्केर चाहिँ ना किन नआउनु फर्केर किन नआउनु मेरो घर हो म फर्केर किन नआउनु के रे यहाँ घरको सारा काम चाहिँ कोतिर बाउ आएर गर्छ त कि पठाउँछस् उताबाट दुई चार दिनलाई मिलाउनु न हजुरहरूले म माइत गएर आइहाल्छु नि म सधैँको लागि उतै बस्न जान लागेको त होइन नि अनि यो काम कसले गर्छ त भैँसी कसले दुन्छ घाँस कसले काट्छ यो सरसफाइ कसले गर्छ बिहान बेलुका भात कसले पकाउँछ हजुर हुनुहुन्छ बुवा हुनुहुन्छ उहाँ छोरो पनि हुनुहुन्छ आमा बिरामी हुँदाखेरि पनि जान नपाउनु माइत कस्तो चाहिँ घर रहेछ ए भगवान आमा बिरामी भयो भने त डाक्टरले हेरिहाल्छ नि तैँले गरेर नानी छाम्न ठिक हुन्छ आमालाई हेर्न मन लाग्छ नि त फोटो होला नि भित्र हेर्न गएर फोटो हेरेर हुन्छ हेर्न त्यहाँ यसको पारा आमा बिरामी हुनुहुन्छ म बिरामी हुँदा चाहिँ वास्ता व्यस्त गर्नु छैन एक गिलास तातो पानी त तात्दिनँ उसको आमा चाहिँ हाच्छ्यौँ खङ खङ गर्न हो नि जान पर्ने झोला बोकेटले यो झोला सोला नै छोड्नुहोस् अह म माइत जान्छु मलाई दुई चार दिनलाई बिदा दिनुहोस् हेर मैले त्यही भएर मेरो बुढोलाई अलि राम्रो कुल घरन्की छोरी भित्र्याम जस्तै भए पनि राम्रो संस्कार सिकेर आखी बुहारी चाहिन्छ भन्ने कारण त्यही हो यो बुढोले पनि मरिकै मानेन कखन अहिले आएपछि केही कोदालाई बिरले म ढाड पुस्काउँछु नि संस्कार हजुर अस्ति बिरामी हुँदाखेरि कसले गर्यो त्यति सेवा गरेर मैले बसेँ अहिले मेरी आमा बिरामी हुँदाखेरि मैले जान नपाउनु माइत हेर यसरी माइत जान खोज्दाखेरि पहिला अनुमति लिनुपर्छ आमा बुवा म कहिले यसरी जानु पर्ने छ म के गरौँ आमा बिरामी छ भनेर तैँले सोध्न पर्छ धेरै नकरा मेरो टाउको गिजी मथिङ्गल हल्लिसक्यो कति कराउँदै रहेछ मैले उहाँलाई सोधेरै हिँडेको आमा ल जा त कसरी जाँदै रहेछ म ढोकैमा बसेको छु ल त जा जाने भने त आजबाट जा फर्केर आउने होइन म छोरालाई अर्को बेगर आउँछु कस्तो कुरा गर्नुहुन्छ आमा हजुर पनि एउटा आमा हो सोचेर हेर्नुहोस् त छोरीहरू हजुर बिरामी हुँदाखेरि नआउँदा कस्तो हुन्छ हेर हाम्रो छोरी त त्यस्ता छैनन् घरको पुरै रेखदेख गर्छन् आफ्ना सासु ससुरालाई रिजाएर मात्रै निस्किन्छन् तँ जस्तो ठाटेर नक्कल पारेर झोला बोकेर एकैचोटि माइत जान्छु कहिले भन्दैन मैले हजुरको छोरालाई भनिओरि निस्केँ कि हजुरलाई देखेको थिइनँ यहाँ बाहिर हुनुहुँदो रहेछ यहाँ मेरो अगाडि झिका के भन्दो रहेछ म त्यसको बाह्र बजाउँछु अहिले कहाँ छ त्यो हजुरको छोराको अनुमति पाएर त हिँडेकी हो नि म त्यसलाई मात्रै सोधेर हुन्छ तैँले यो घरको त सारा अब मालिक नि हो है मेरो बुढोले त मलाई सोध्नुपर्छ त बुहारी नाथे बुहारीले के चाहिँ फुर्ती लाउँछ चाहिँ अहिले यतिखेर आएर जान दिनुहोस् न आमा दुई चार दिन त हो नि आइहाल्छु नि फेरि ल जान चाहिँ जा हेर है यो झोला सोला भित्र थन्क्या यो यो काँदा राखेको यो धोती पनि कम्मा बाँध एक डोको घाँस काटेर लिएर अनि मात्रै जा ठिक छ हुन्छ ल त्यही गर जा भित्र भनेर उहाँ हात बोकेर पसेको थियो नि हेर मेरो छोरालाई दिनु नपाएर लाउन बजै बर्बादै भयो कस्तो राम्रो छोरी हुन्के भनेर भन्ने गाउँले अहिले नि ओल्ला घर पल्ला घर मेरै आँख अगाडि छन् यस्तो कुलङ्गानी अलक्षिणा बुहारी भित्रियासि कहीँ राम्रो हुन्छ त ओइ कहाँ गयो बुढो कहाँ गयो छोरो कहाँ गयो ओइ लफङ्गा बाहिर आइज आज म दुधको दुध पानीको पानी छुट्याउँछु आफै मोज मस्ती मनमानी गर्दो रहेछ नि चाल्छौ छैन त डोडायो कि क्या म देखेर अब म तिमीलाई एक एक गरेर ठिक पार्छु जान्ने सुन्ने हुँदो रहेछ कति काम गरिरहेको
बसमा पाइन्छ नि तपाईँको घरमा। बिहानदेखिको बसेको बसै छु म। बिहान उठेर गोबर सोर, भाँडा मोल, लुगा धो, घर सफा गर, सारा संसार काम गरेर बस्नु परेको छ, बसिराखेको छु। अनि के भयो तिमीलाई, आज त एकदम रिसाएर बसिरहेको छौ त? रिसाउँदिन त, माइतमा मम्मी बिरामी हुँदाखेरि पनि जान नपाउनु, तपाईँको आमाले मलाई सधैँ रोक्नुहुन्छ, किन? अनि मैले तिमीलाई अनुमति दिएको होइन र? अनि आमाले मलाई जानै दिनु भएन, रोक्नु भयो, माइतमा मम्मी बिरामी हुँदा पनि जान नपाउनु मैले? अब मैले तिमीलाई अनुमति दिएपछि आमालाई नसोइकन फुत्त जानु पर्दैन भने? जान दिनु परेन तपाईँको आमाले, ढोकामा आएर बसेपछि मैले के गर्ने? पहिला यसो हेर्नु पर्थ्यो नि त, अब नरिसाउन त, अब फेरि जम्ला नि। किन नरिसाउनु? माइतमा आमा बिरामी हुँदाखेरि मैले जान पनि नपाउनु, आमाको मुख हेर्न पनि नपाउनु? अब आमालाई नि कति सम्झाउनु, अब कति सम्झाएँ मैले, जति सम्झाएँ नि मान्दै मान्दैन, अब आमा पनि त्यस्तै छ। म सक्दिनँ अब तपाईँको आमासँग बस्नलाई, कि आमा रोज्नुहोस् कि म रोज्नुहोस्, म एक दुई तिन बस्दिनँ यो घरमा। हेर यस्तो दोधारे कुरा नगर न, अब तिमीसँग बस, अब आमा रिसाउँछ, म पनि फेरि एक्लो छोरो, अब आमासँग छुटेर नि कसरी बस्नु? अब म आमालाई राम्रोसँग सम्झाउँछु, मिलेर बसौँ न। तपाईँ नहुँदाखेरि सधैँ मलाई गाली गर्नुहुन्छ, कहिलेकाहीँ त कतिचोटि मेरो कपाल पनि भुताल्नु भएको छ। माइतमा आमा बिरामी हुनुहुन्छ, मैले माइत जान नपाउनु? के भन्ने भने आमा पनि त्यस्तै छ, आमालाई मैले कति भने, तिम्रो अगाडि पनि कति कराइनँ मैले आमालाई, अब आमा पनि त्यस्तै छ, जति भने पनि मान्दै मान्दैन। म सक्दिनँ, म एक दुई तिन सक्दिनँ तपाईँको आमासँग बस्नलाई। हेर त्यसो नभन न, अब तिमी यस्तो भनेपछि घर कसरी चल्छ भन त? घरको काम सधैँ गरिरहेको छु, बिहानदेखि उठेर बस्ने फुर्सद हुँदैन। एक दिन आमा बिरामी हुनुहुन्छ, माइत जान्छु भन्दा पनि जान पाउँदिनँ। हेर म आमालाई सम्झाउँछु, तिमीलाई म माइत जसरी नि पठाउँछु, तिमी दुई चार दिन बसेर आऊ, बोर म त्यो दिन जेलमा आफै गर्छु यो सबै कामहरू। आमा त आमा हो नि, आमाको पनि त आमा बिरामी हुँदाखेरि छोरी छोरीहरू नआउँदा कति गाह्रो हुन्छ, त्यस्तै होइन? त्यो त हो नि, अब मैले कति सम्झाएँ आमालाई, आमा पटक्कै मानेकै होइन। मलाई माइत जान दिनुहोस्, म बस्दिनँ यो घरमा। हेर तिमी यस्तो कुरा नगर न, अब तिमी भएन भने यो घर कति लथालिङ्ग हुन्छ भन त। जेसुकै होस्, आफ्नो जन्म दिने आमा बिरामी हुँदाखेरि माइत जान नपाउनु? हेर तिमी यस्तो कठोर निर्णय नगर के, म आमालाई राम्रोसँग सम्झाउँछु। कहिले सम्झाउनुहुन्छ, सधैँ तपाईँ यस्तै भन्नुहुन्छ, कहिले पनि सम्झाउनुहुन्न, कहिले पनि मिलाउन सक्नुहुन्न यो घरमा, सधैँ झगडा हुन्छ। आमाले जहिले पनि मलाई गाली गर्नुहुन्छ, जहिले पनि कुट्नुहुन्छ, त्यही पनि केही बोल्न सक्नुहुन्न। यो सबै तपाईँको कमजोरी हो, तपाईँले आफ्नो आमालाई र श्रीमतीलाई मिलाएर राख्न सक्नुहुन्न? हेर मिलाउन त मैले कति मिलाएँ, अब आमा बुढी हुनु भइसक्यो, आमा अलिक कुरै बुझ्नुहुन्न, खालि अब आमाकै सेवा गरेर बस भन्ने खालको कुराहरू मात्र गर्नुहुन्छ। तपाईँ आमासँग एउटा कुरा गर्नुहुन्छ अनि मसँग एउटा कुरा गर्नुहुन्छ, दुवैजनालाई मिलाएर राख्नुहुन्छ भने राख्नु, नत्र भने म बस्दिनँ यो घरमा। हेर तिमी त्यस्तो नभन, म जसरी पनि आमालाई मनाउँछु, तिमीहरू दुईजनालाई सँगै मिलाएर राख्छु क्या। अब फेरि हेर न, अब तिमी यतापट्टि साइडको घरमा बसौँ होइन, अब आमा एक्लै बिहा, अब एक्लो छोरो फेरि हिँड्दै बसिस् त भन्छ, गाउँले नि कुरा काट्छ नि त। त्यसो भए मिलाउनुहोस् न त घरमा, आमाले मलाई जहिले पनि कुट्दाखेरि किन तपाईँ केही बोल्न सक्नुहुन्न? अब हेर न, अब आफ्नो आमा हो, जन्मदिने आमा, अब हात हाल्नु पनि मिलेन, अब भन्न त भनिरहेको हुन्छु नि, कति सम्झाउँछु, तिमी आफै सोच न, मैले कति बिन्ती गरेँ, कति लाख बिन्ती गरेँ, बुहारी भनेको आफ्नो छोरी समान हुन्छ आमा, यस्तो व्यवहार नगर्नुहोस् भनेर मैले कति भनिनँ। म जसरी नै सम्झाउँछु कि आमालाई, म तिमीलाई दुई चार दिन माइत पठाएरै छोड्छु। कहिलेसम्म मिलाउनुहुन्छ घरमा, कहिलेसम्म मिलाउनुहुन्छ? अहिले आमा कहाँ, घरमा हुनुहुन्छ? घरमै हुनुहुन्छ। अहिले त तातिएर बस्नु भएको होला, भरे गएर सम्झाउँछु नि म, तिमी टेन्सन नलिऊ, तिमीलाई हरेक सुख दुःखमा साथ दिन्छु, तिमीलाई खुसी राख्छु भनेर त मैले लिएर आएको। के खुसी, जुन घरमा आमा माइत बिरामी हुँदाखेरि माइत जान पाउँदिनँ, त्यो घरमा के खुसी? अब आमा नि बाहिरै बसिरहनु भएको रहेछ, मैले तिमीलाई जाऊ भनेर अनुमति दिएर त्यस्तो गरेर पठाएन तिमीलाई भित्रबाट, अनि तिमीलाई नि कहाँ ढोकाबाट जानु पर्यो त, यसो आमा बाहिर देखेपछि तिमी खुसी भित्र आएर झ्यालबाट जानु पर्दैन भने? मलाई के थाहा त आमा ढोकामै आएर बसिरहनु हुन्छ भन्ने। हेर धेरै टेन्सन नलिऊ, धेरै गनगन नगर, अब आमा त्यस्तै अलि पराउने हुनुहुन्छ, अब आमासँग अलि नरम बोल, राम्रो बोल, आमाले नि माया गरिहाल्छ नि तिमीलाई, अहिले नबुझेर पो कराएको त। अनि ठिकै छ, तिमी यति काम सकाएर आऊ, आज म तिम्रो सट्टा खाजा बनाउँछु है। हुन्छ, धेरै काम नगर, अलिअलि काम गर। हुन्छ, हजुर आमा। हजुर हजुर,
हजुर आमा, के पारा हो तेरो? मेरो छोराको अगाडि मेरै कुरा काट्छिस? मैले कुरा काटेको छैन आमा। आमा र छोराको फाटो गराउन आटे कि के भन्नुभएको? मैले केही कुरै काटेको छैन। ए भगवान्, मैले त मेरो बुढोलाई पहिल्यै भनेको थिएँ कुलको छोरो मुलको पानी भनेर। कुलकी छोरी पनि गतिलो हुनु पर्यो नि। के पारा हो तेरो? म आमा छोरालाई किन फाटो गराउन खोज्छु र आमा? हजुरलाई त्यस्तो लाग्छ भने म अहिले निस्केर जान्छु यो घरबाट। जान जा, मलाई कस्तो हेर्न मन छ। जा त निस्केर, कसरी जाँदिरहेछस् एकचोटि? ओए, के नकल पारिरह कि? मेरो छोराको अगाडि चाहिँ लुपुक्क भएर कुरा गर्ने, अनि मेरो छोरा बाँ लागिसकेपछि चाहिँ यो गोईको आँसु झार्छे। ओए नखर्माउली, के पारा हो तेरो? मैले केही कुरै काटेको छैन आमा, कसम केही कुरा काटेको छैन। अनि के त साँढ काम निकै मिलाउँदै थिइस् त गाँठ जोडेर? उहाँले कति काम गरेको, थकाइ लाग्यो होला, एकछिन रेस्ट गर भन्दै हुनुहुन्थ्यो। अनि मैले छैन, मलाई थकाइ लागेको छैन, म काम यति सकाएर अनि जान्छु बस्छु भनेको थिएँ। मैले तपाईँको केही कुरै काटेको छैन। कुरै काटेको छैन बाबा, ए राम राम, ए झलमल घाम लाग्यो बेला। के चाहिँ सुन्नु पर्यो यो कानले? ओइ हे त, तँ माइत जा भन्ने, तँलाई माइत छोराले पठाउने, अनि तेरो आमा बिरामी छ भनेर म चाहिँ ए ल बिरामी रहेछ भनेर म झुटो कुरामा दङ्ग पर्ने, अनि त चाहिँ लखरक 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 गरेर तँ कुन चाहिँ नि केटो भेट्न जान लागेको होला, होइन? छी, कस्तो कुरा गर्नुभएको आमा? ओए जा, मलाई भोग लगाइसक्यो, खाजा बना। हुन्छ सधैँ, खोइ भाटो कता छ? सुन्नुहोस्, जान्छु। हेर न त्यहाँ साग र सुक गरिदिँदैछ। त्यो साग र सुक त मलाई रुगा खोकी लाग्यो भने कति आउँछ, कति घर घर गर्छ नाक पनि। यसको पारा हेर न, पारा यसलाई त म कहाँ राम्रोसँग घर गरेर खान दिन्छु र? बाहिर बाहिर मिलेको जस्तो गर्छु, भित्रभित्र यसलाई सिद्ध्याउँछु। आज त नबनाओस् न, मैले जानेछु आज यसलाई। हेर्नुहोस् सम्झिनीज्यू, तपाईँले राम्री छोरी त पाउनु भएको रहेछ, तर कसलाई मान सम्मान गर्न पनि, कहाँ कतिखेर के बोल्नु पनि ठिकै थाहा रहेछ त्यसलाई। त्यो त मैले सबै सिकाएको थिएँ, हजुरले बिगारे जस्तो छ। आफूले यसो सिकाउनु पऱ्यो नि, बालकै सिक्यो। न बत्ती काट्न आउँछ, न टपरी काट्न आउँछ, न नाङ्लो निफन्न आउँछ। एउटा घाँस काट्न अस्ति पठाएको बेला पनि पुरै यो हातै काटेर आएछ। कस्तो ढङ्ग न रङ्गको छोरी, अलिकति होस गर्नु पर्दैन छोरीलाई? त राम्रो संस्कार सिकाउनु पर्ने थियो नि। त्यसलाई त भित्रै काम चाहिँ सबै सिकायो, घाँस्दा र उसलाई थाहा छैन नि त हजुर। हजुरले सिकाइदिनु पर्यो नि त, बालकै छे, बालकै छे। दुई वर्ष अगाडि बिहा गरे भए घरले छोरो पाउने बेला भइसकेको थियो, के को बालकै हुनु नि? हजुर धेरै ओढ्न ढाक्नु के आफ्नो मान्छेको भनेर, बुझ्नु भयो नि? जहिले नि माउ बुढो भए बाछाले दुधान छोड्दैन भन्छ नि, आफ्नोलाई त अस्तिको यत्रो बच्ची जस्तो लाग्छ, के गर्नु हजुर? सम्झिनीज्यू, मलाई त आज साह्रै दिक्क लागेको छ। हेर्नु, बाटैमा भेट्भयो, म चाहिँ झन् भेट्न जाउँ भनेर लागेको थिएँ। आज मेरो मनको कुरा गर्छु है तपाईँसँग। हुन्छ, गरिस न। अब मलाई एउटा भन्न मन लागेको कुरो चाहिँ के छ भने नि सम्झिनीज्यू, मेरो छोरालाई केटी दिन यत्तिकै स्याउ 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 आएका थिए। अहिले मलाई साह्रै पछुतो छ भने, कस्तो दाइजो पाउँथ्यो होला, कति सामानहरू ल्याउँथे, आफूलाई पनि चट्ट प्यान्ट पुरै गहनाले पुर्थे। अनि त्यो तपाईँले मलाई छोरीको मुख हेर्दा दिनुभएको एउटा तिलरी छ नि, यति हो सुनको नाउँमा। मलाई खोइ औठी, खोइ कानमा, खोइ सिक्री, खोइ रानी हार, खोइ त्यस्तो पनि हुन्छ? मलाई इज्जत धान्ने कस्तो गाह्रो परिरहेछ समाजमा। हजुरलाई मेरो छोरी भन्दा सुनै मन पर्या रहेछ, बढी चाहियो रहेछ। यसपालि तिजामा कारमै हालेर हजुरलाई म घरमै ल्याइदिन्छु, हारदेखि लिएर सम्पूर्ण। त्यति भए हुँदैन र? हे तेरी, त्यस्तो पनि भन्न खोजे होइन क्या? अब बिहे बटुन जानुपर्छ, ओल्ला घर पल्ला घर पठाउनु पर्छ तपाईँकी छोरीलाई। अब राम्री बनाएर पठाएन भने हेर कस्तो रहेछ, बुहारीले हेला गरेको के पनि रहेछ, माग्ने छोरी पो ल्याएछ कि भन्छ तपाईँकै बेच।
होइन यसो विचार गर्दा त म नि लाटी छुइनँ, हजुरले सुनै फुस्काउनु खोज्न लाग्नु भएको जस्तो लाग्यो। पिर नगरिस्, यसपालि भदौमा तिजमा चाहिँ हजुरलाई दर्खाउन आउँदाखेरि टन्नै म ढकीभरि हालेर ल्याइदिउँला सुन, पिर नगरिस। मलाई मात्र ल्याएर हुन्छ? मेरो छोरालाई सुट प्यान्ट ल्याउनु पऱ्यो, मेरो बुढोलाई दौरा सुरुवाल ल्याउनु पऱ्यो, त्यो मेरो काम गर्ने वरपरको आसीपासीलाई पनि दुई चार जोर लुगा हालिदिनु पऱ्यो। त्यसै लन्ठन लन्ठन आज हुन्न है, बोरिङ बाटोमै भेटे ठिक छ। होइन, कारमै टन्नै भारी हालेर लिएर आउँला नि, किन पिर गरिसके त्यस्तो बिघ्न भनेको? हजुरले त मेरो छोरीलाई माया गरे होइन रहेछ, धनको लागि माया गर्छ बुझी गइयो नि। अब तपाईँ जति राम्रो हुनुहुन्थ्यो नि, मेरो र तपाईँको मन अहिले पनि एकदमै राम्रो छ, ट्रान्सपरेन्सी भन्छ नि छर्लङ्ग छ हेर्नुहोस्। तर तपाईँको छोरी चाहिँ खै के पारा के पारा के, म त बुझ्नै सक्दिनँ। त्यसरी नभनिस् हो, मेरो त त्यो त मुटुको टुक्रा हो, त्यसरी चाहिँ नभनिस् हो। मेरो बरु मलाई जति भन्नु छ मलाई भनिस् हो, मेरो छोरीलाई चाहिँ नभनिस् है। मलाई त साह्रै खुट्टै गरिसक्यो सम्झिनीज्यू, बरु हजुरलाई चिया खान मन छ भने म फेरि फर्केर चिया सिया खाजा खुवाएर पठाउँछु, नत्र मेरो त्यहाँ अलिक सानो काम छ क्या, नभेटी नहुने ढिलो पो भइसक्यो मलाई त। होइन, म त त्यहाँ रतेलीमा जानु छ, हजुर कहाँ के चिया खानु, चियाको बदला सुनै लिनु होला जस्तो छ। हजुर गइस्यो, म त उता मादल बजाउने हिँडेँ। नमस्कार।